रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। जेठ असार महिनामा नेपालमा दैनिक 11,000 को हाराहारीमा कोरोना संक्रमित थपिने सरकारको अनुमान। कोरोना भाइरस संक्रमण भयावह हुन नदिन आवश्यक तयारी तत्काल थाल्न सरकार र नेपाली कंग्रेसको आग्रह। आज पनि 500 बढी संक्रमित थपिए। गण्डकी र लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनका लागि प्रयास भइरहेकाले सहयोग गर्न कंग्रेसलाई जनता समाजवादी पार्टी जसपाको आग्रह। केन्द्र सरकारबारे टुङ्गो लागेपछि मात्रै प्रदेश सरकारबारे धारणा तय गर्ने सभापति देउवाको जवाफ। किसानले आफ्नो उत्पादनको वास्तविक मूल्य पाउनु भन्ने उद्देश्य सहित सरकारले कालीमाटी तरकारी तथा फलफूल बजारमा स्टल छुट्याइदिए पनि प्रभावकारी हुन सकेन। खाली हुने ती स्टलमा पुनः व्यापारीको नजर। केहीमा रगत जम्ने समस्या देखिएको भन्दै कोरोना भाइरस विरुद्धको जोन्सन एन्ड जोन्सन खोपको प्रयोग रोक्न अमेरिकी सरकारलाई स्वास्थ्य अधिकारीहरूको आग्रह। र विराट गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा संकटा र अफ्रिकन रुड्स भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले आगामी जेठ र असारसम्म कोरोना भाइरस संक्रमितको संख्या दैनिक 11,000 पुग्न सक्ने प्रक्षेपण गरेको छ। मुलुकमा कोरोना संक्रमणको जोखिम बढ्दै गएको भए पनि बन्दाबन्दीको स्थिति आउन नदिन प्रयास गरिरहेको सरकारको भनाइ छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले संक्रमितको संख्या दैनिक 11,000 र सक्रिय संक्रमितको संख्या पनि 6 लाख पुग्न सक्ने बताउनुभयो। सरकारले आगामी जेठ र असारसम्म कोरोना भाइरस संक्रमितको संख्या उच्चतम बिन्दुमा पुग्न सक्ने आकलन गरेको छ। 1 वर्षको अनुभव, तयारी र पूर्वाधार रहेको भन्दै उहाँले त्यसलाई प्रभावकारी बनाई बन्दाबन्दी हुन नदिन प्रयासरत रहेको बताउनुभयो। उहाँले कोरोना संक्रमणको जोखिम अत्यधिक बढ्दै गएको भन्दै एन्टिजेन परीक्षणलाई पनि प्राथमिकतामा राखेको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा 7 देखि 8 लाख विद्यार्थी रहेको र शहरी क्षेत्रमा अनलाइन कक्षा सञ्चालन गर्न प्रस्ताव गरेको उहाँले बताउनुभयो। मन्त्री त्रिपाठीले भाइरसको नयाँ भेरिएन्ट युवा तथा कम उमेर समूहमा बढ़ी देखिएकाले जोखिम उच्च बनेको बताउनुभयो। मन्त्री त्रिपाठीले 18 वर्षभन्दा माथिकालाई अहिलेसम्म खोप नहुँदा डरलाग्दो अवस्था रहेकाले भयावह आउन नदिन पूर्व तयारीमा ध्यान दिइरहेको बताउनुभयो। मन्त्री त्रिपाठीले मुख्य नाकामा 1,000 जनासम्म बस्ने होल्डिङ सेन्टर निर्माणको काम पनि अघि बढ़ाएको जानकारी दिनुभयो। नेपाली कंग्रेसले कोरोना भाइरस संक्रमण भयावह हुन नदिन आवश्यक तयारी तत्काल थाल्न सरकारको ध्यान आकर्षण गराएको छ। कंग्रेसको कोभिड-19 अनुगमन समिति संयोजक तथा सहमहामन्त्री डाक्टर प्रकाश शरण महतद्वारा जारी विज्ञप्तिमा गम्भीर बिरामीहरूको संख्या उच्च हुनु, मृतकको संख्या बढ्नु लगायतले आवश्यक स्वास्थ्य सामग्री तत्काल आपूर्ति गर्न माग गरिएको छ। कंग्रेसले अन्तर्राष्ट्रिय उडानबाट आउनेहरू र सीमा नाकाबाट भित्रने मानिसको व्यवस्थित जाँच र क्वारेन्टाइन व्यवस्थापनमा कुनै कसर बाँकी नराख्न सरकारको ध्यान आकर्षण गराएको छ। समितिले पीसीआर परीक्षण दायरालाई व्यापक बनाउन, सबै जनतालाई कोभिड-19 विरुद्धको खोप पुर्याउन, खोप आपूर्तिका लागि उच्च कूटनैतिक पहल गर्न, स्वास्थ्य कर्मीहरूको बीमा र जोखिम भत्तालाई तत्काल कार्यान्वयनमा ल्याउन माग गरेको छ। पूर्वाग्रही ढंगले लामो समयदेखि प्राविधिक स्वास्थ्य सचिव रिक्त राखिएको भन्दै व्यवस्था सुनिश्चित गर्न हरेक व्यक्तिले मास्क अनिवार्य लगाउने र भौतिक दूरीमा जोड़ दिने व्यवस्था कार्यान्वयन गर्न पनि कंग्रेसले माग गरेको छ। त्यस्तै कार्यालय तथा अन्य कार्यस्थलमा स्वास्थ्य मापदण्ड सुनिश्चित गर्ने र अनुगमनलाई व्यवस्थित गर्न पनि कंग्रेसले सरकारको ध्यान आकर्षण गराएको छ। पछिल्लो समय तीव्र गतिमा उकालो लागेको कोरोनाको ग्राफलाई घटाउनका लागि स्वास्थ्य सुरक्षाका मापदण्ड प्रभावकारी रूपमा पालना गर्नुपर्ने चिकित्सकले बताएका छन्। संक्रमण पूर्ण रूपमा नियन्त्रणमा लिन नसकिए पनि जोखिम केही घटाउन सक्नेमा उपलब्ध सीमित चिकित्सकबाट बिरामीको उपचार गर्न सकिने संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। यस्तै पछिल्लो समय मौसमी रुगाखोकीका बिरामीको संख्या बढ्दै गएकाले सबै संक्रमणलाई कोभिड-19 का रूपमा नलिन पनि डाक्टर पुनको आग्रह छ। यसैबीच पछिल्लो समय संक्रमणका कारण मृत्यु हुनेको संख्या बढेसँगै सावधानी नअपनाएमा अवस्थाले विकराल रूप लिन सक्ने डाक्टर पुनको भनाइ छ। नेपालमा आज पनि 500 बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5,203 जनामा गरिएको परीक्षणमा 517 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 4,386 पीसीआर परीक्षण गर्दा 460 जनामा र 817 एन्टिजेन परीक्षण गर्दा 57 जनामा कोरोना भाइरस संक्रमण पाइएको हो। आज पनि कञ्चनपुरको त्रिनगर नाका
भएर नेपाल प्रवेश गर्ने 43 जनामा कोरोना भाइरस देखिएको छ। काठमाडौँमा 161, ललितपुरमा 28 र भक्तपुरमा 12 जना संक्रमित थपिएका छन्। मुलुकभर 3195 जना होम आइसोलेसन र 413 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। 97 जनाको आइसियु र 20 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 153 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना भाइरस संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको र 1 जनाको मृत्यु विवरण अद्यावधि गरिएको मन्त्रालयले जनाएको छ। यसअघि संक्रमणबाट मृत्यु हुनेको संख्या 3058 पुगेको छ। कोरोना संक्रमितको संख्या बढेसँगै काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले अन्तरङ्ग सेवा अन्तर्गत कोभिड-19 को मात्रै उपचार शुरू गरेको छ। गत माघ 4 गतेदेखि अस्पतालले सबै प्रकारका बिरामीको उपचार गर्दै आएको थियो। पछिल्लो समय बढ्दै गएको संक्रमणका कारण सो निर्णय लिएको निर्देशक सागर कुमार राजभण्डारीले बताउनुभयो। अन्तर्गतका बिरामीलाई वीर अस्पताल तथा ललितपुरको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेफर गर्ने उहाँको भनाइ छ। तथापि बहिरङ्ग सेवा अन्तर्गत कुकुरले टोकेका बिरामी लगायतका बिरामीको उपचार भने जारी राखिने अस्पतालले जनाएको छ। केन्द्रमा सत्ता समीकरण परिवर्तन गर्ने एजेण्डा ओझेलमा पार्दै नेपाली कंग्रेस र जनता समाजवादी पार्टी जसपा बीच प्रदेश सरकार परिवर्तनका विषयमा छलफल शुरू भएको छ। काठमाडौँको बुढानीकण्ठ स्थित कंग्रेस सभापति शेरबहादुर देउवा निवासमा आज प्रदेश सरकार परिवर्तनको विषयमा छलफल भएको हो। सत्ता समीकरणकै विषयमा छलफल गर्न जसपा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई देउवा निवास पुग्नु भएको थियो। यादव र भट्टराईले गण्डकी र लुम्बिनी प्रदेशमा सरकार परिवर्तनका विषय चर्चामा रहेकाले सो विषयमा निष्कर्षमा पुग्नुपर्ने प्रस्ताव राखेको देउवाका सहयोगी भानु देउवाले जानकारी दिनुभयो। कंग्रेस सभापति देउवाले भने केन्द्रमा नै सत्ता समीकरणका विषयमा छलफल भइरहेकाले पहिले केन्द्रको विषय टुंग्याउनु पर्ने बताउनु भएको थियो। गत शुक्रबार कंग्रेस सभापति देउवालले 3 दलको बैठकमा आफ्नो नेतृत्वमा नयाँ सरकार बनाउने प्रस्ताव गर्नुभएको थियो। सो प्रस्तावमा माओवादी केन्द्रले सहमति जनाए पनि जसपाले पार्टीभित्र छलफल गरेर मात्र निष्कर्षमा पुग्ने जवाफ दिएको थियो। हिजो र अस्ति 2 दिन बसेको जसपाका शीर्ष नेताहरूको बैठकले नयाँ सरकारको नेतृत्व आफ्नै पार्टीले लिनुपर्ने निष्कर्ष निकालेको थियो। सो विषय पनि जसपा नेताले कंग्रेस सभापतिलाई आज जानकारी गराएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कर्णाली प्रदेश सभाको 7औं अधिवेशन वैशाख 3 गते शुरू हुने भएको छ। 6औं अधिवेशन अन्त्य भएको 6 महिनापछि कर्णाली सरकारले वैशाख 3 गते संसद बैठक आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिश गर्ने निर्णय गरेको थियो। एमाले मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई दिएको समर्थन फिर्ता लिएपछि कर्णाली सरकार अहिले अल्पमतमा छ। सरकार अल्पमतमा परे पनि मुख्यमन्त्री शाहीले संसदमै विश्वासको मत लिने गरी तयारी गर्नु भएको छ। गुल्मीको मदाने गाउँपालिका एक अग्लुङमा खोलामा पौडी खेल्ने क्रममा डुबेर 2 बालकको मृत्यु भएको छ। अग्लुङका 5 वर्षीय सुमन विक र मदाने 3 सिर्सेनीका 8 वर्षीय गोविन्द विकको खोलामा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम पाण्डेयले जानकारी दिनुभयो। डुबेर बेहोस भएका दुवैको उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र पुरकोट दह लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सर्लाहीको बागमती नगरपालिका 8 शंकरपुर गाजली चोकमा भारतीय नम्बर प्लेटको मोटरसाइकल ट्र्याक्टरमा ठोकिँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा मोटरसाइकल चालक बरहथवा नगरपालिका 15 पिप्रावित्ताका 50 वर्षीय भिकारी शाह र मोटरसाइकलमा सवार भारतीय नागरिक 40 वर्षीय प्रकाश सहनीको मृत्यु भएको प्रहरीले जनाएको छ। डोटीको जोरायल गाउँपालिका 2 घट्टेकुलो स्थित जंगलमा फैलिएको डडेलोका कारण भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। जंगलमा लागेको डडेलो बिस्तारै बस्तीतर्फ सोझिएको जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गा ओझाले बताउनुभयो। एउटा खाजा पसल जलेर नष्ट भएको छ भने नजिकै रहेका अन्य पसल र घरहरूमा पनि जोखिम बढेको स्थानीय खगेन्द्र अवस्थीले बताउनुभयो। सम्भावित जोखिम न्यूनीकरण गर्न डडेलधुराबाट दमकल ल्याउने काम भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीका डीएसपी इन्द्र मल्लले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
किसानलाई आफ्नो उत्पादनको उचित मूल्य दिलाउन भन्दै सरकारले काठमाडौँको कालीमाटी तरकारी बजारमा पहिलो पटक किसानका लागि स्टल छुट्याएको छ। किसानले आफ्ना उत्पादन आफै बिक्री गर्न नपाएको तथा व्यापारी मार्फत बिक्री गर्दा उचित मूल्य नपाएको गुनासो गरेपछि त्यसको सम्बोधनका लागि कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले किसानका लागि स्टल छुट्याएको हो। तरकारी राखे बापत प्रति किलो 20 पैसा भाडा दर राखेर यही चैत 18 गतेदेखि समितिले किसानका लागि 12 वटा स्टल छुट्याएको थियो। सुरुवाती दिनमा किसान र किसानका केही प्रतिनिधि बजारमा देखिए पनि आज भोलि भने स्टल रित्तैछन्। अधिकांश किसानले भने कालीमाटी तरकारी बजारमा आफूहरूका लागि छुट्याएको स्टल बारे जानकारी नपाएको गुनासो गरेका छन्। मुलुकका विभिन्न स्थानका साथै छिमेकी मुलुक समेतबाट काठमाडौँमा रहेको कालीमाटी तरकारी बजारमा सामान्यतया दैनिक 800 देखि 850 टन तरकारी भित्रिन्छ। तर अहिले दैनिक 600 देखि 700 टन हाराहारी मात्रै तरकारी भित्रिने गरेको छ। आयातित मध्ये 40% तरकारी भारतबाट आउँछ। काठमाडौँ उपत्यकाका भान्सामा पाक्ने हरियो तरकारी मुख्यतः धादिङ, नुवाकोट, काभ्रे, चितवन, मकवानपुर सहित तराईका विभिन्न जिल्लाबाट आउँछ। मुलुकमा व्यावसायिक रूपमा तरकारी खेती हुन्छ, तर दुर्भाग्य माग धान्नै सक्दैन। बारीमै पुगेर किसानहरूबाट संकलन गर्दै अझै पनि व्यवसायीले नै तरकारी बजारसम्म पुर्याउँछन्। उपभोक्ताको भान्सामा छिर्दा त्यो तरकारीको मूल्य दोब्बर बढीले वृद्धि भएको हुन्छ अनि कुतो कोदालो चलाउने किसानलाई भने लगानी उठाउनै हम्मे पर्छ। किसान र उपभोक्ता बीचको यही दूरी कम गर्न सरकारले कालीमाटी तरकारी बजारमा किसानकै स्टल सञ्चालनमा ल्याएको छ। तर आन्तरिक उत्पादन न्यून हुनु तथा समयमै वर्षा नहुँदा स्थानीय उत्पादन बजारमा आउन नसकेको बताउँछन् कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठ। यो हाम्रो नयाँ प्रयोग हो। कतिपय किसानले थाहा नपाएको पनि हुन सक्छ। थाहा पाएर पनि अब किसानहरूसँग अब अहिलेको तपाईँले उत्पादनको अवस्था हेर्ने हो भने चाहिँ अलिकति कमजोर नै छ हाम्रो। किन भन्दाखेरि अब यो बर्सात निकै लामो समयदेखि भएको छैन। समयमा किसानले तरकारीहरू लगाउन सकेनन् र त्यसको कारणले अहिले हार्भेस्ट भइसक्नु पर्ने तरकारीहरू भएको छैन। त्यसले गर्दाखेरि पनि अलिकति अब बजारमा आगमनको अवस्था पनि कमजोर छ र हाम्रा किसानहरूको उत्पादन पनि कम आइरहेको छ र जुन उत्पादन अहिले आइरहेको छ बजारका व्यवसाय सम्पर्क भएका किसानहरू त्यो सम्पर्कले आइरहेका। कालीमाटी तरकारी बजारमा बिचौलियाको प्रभाव न्यूनीकरण गर्न सरकारले किसानका लागि स्टल छुट्याए पनि त्यो वास्तविक किसानको पहुँचमा पुग्न सकेको छैन। काठमाडौँको चन्द्रगिरी नगरपालिका 1 दहचोकमा 25 रोपनी क्षेत्रफलमा व्यावसायिक तरकारी खेती गर्दै आएका किसान विजेश श्रेष्ठलाई त कालीमाटी तरकारी बजारमा किसानका लागि छुट्याएको स्टल बारे जानकारी नै छैन। जानकारी त खासै छैन हामीलाई त हैन। आफ्नो मनोमानी छ कि व्यापारीहरुकै सबैले किसानहरुले त अब यसमा पाएकै छैन। सबै अब त्यहाँको बिचौलियाहरूले मात्रै हो। अब बीचको व्यक्तिहरुबाट के छ भने तपाईको अब त्यहाँ चिनेको मान्छेहरु अब त्यस्तै अब घुस्नी उ छ हैन। अब हामी जस्तो मेन किसानहरुलाई चाहिँ तपाईको केही इन्फर्म पनि छैन हैन। त्यो स्टलहरु गइसकेपछि अब पछि कुरा आउँछ कि तिमीलाई खबर आएन भने जस्तो हुन्छ। तर खास अब किसानमा पुगेकै हुँदैन कि मेन किसानसँग। किसानले ती स्टलमा 21 घण्टासम्म तरकारी राखेर बिक्री गर्न सक्छन्। कालीमाटी होलसेल बजारमा बिक्री नभए नजिकै रहेको अर्को बजार बल्खुमा पनि बेच्न सकिने समितिले जनाएको छ। किसानका लागि छुट्याएको स्टल बारे जानकारी भए पनि सहज रूपमा ढुवानीको सुविधा नहुँदा व्यापारीकै मुख ताक्नुपर्ने अवस्था रहेको सुनाउँछिन् ललितपुरको गोदावरी नगरपालिका 10 की किसान मिश्री बोहरा। कालीमाटीमा यस्तो स्टलहरू छ रे, त्यहाँ लगेर हामी आफै बेच्न पाए अलि मूल्य पाउँछौँ। हामीले यहाँ हामी 25 रुपियाँ किलोमा काउली लयो भने उहाँ 60 रुपियाँमा बेच्छन्। सर्टेजको बेला हामीले लग्यो भने बिकाउन सक्छौँ हैन। सर्टेज नभएको बेलामा अलिक उत्पादन भयो भने फेरि हामी बेच्न सक्दैनौँ। त्यही भएर हामीले व्यापारी समातेर आफ्नो सुरु भएको तरकारीदेखि लिएर नसिदेसम्म उसैलाई उठाउन दिने गरेका छौँ। मरी तरकारी लायो अनि बेच्ने बेला आधी भन्दा आधीको भाउ दिएर जान्छन्। अब त्यही भयो सन्तुष्टि मानेर दिनै परिहाल्यो। किसान नआएपछि ती स्टल अहिले खाली छ। आजभोलि ती स्टलमा पुनः व्यवसायीको नजर जान थालेको छ। तर तत्काल कसैलाई नदिने अडानमा कालीमाटी तरकारी तथा फलफूल बजार विकास समिति छ। आफू वास्तविक किसान भएको कुरा प्रमाणित गरे मात्रै किसानले स्टल पाउने जानकारी गराउँछन् कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरे। किसान हो भन्ने कुरा प्रमाणित हुनु पर्यो पहिला। त्यो चाहिँ स्थानीय इकाइ वार्डहरू आदि इत्यादिबाट प्रमाणित गराएर चाहिँ लिएर आउने। हामीले चाहिँ किसानको लागि भनेका छौँ। व्यवसायीहरूले चाहिँ सम्पूर्ण अकुपाई नगरून् भन्ने चाहिँ एउटा हाम्रो ध्यान त्यहाँनिर हो। त्यसको लागि सिफारिस सहित उहाँहरू आउनुहुन्छ। उहाँहरू चाहिँ फर्स्टदेखि सर्भिस यो पाउने हो। हाल कालीमाटी तरकारी बजारमा 500 स्टल छन्। ती स्टल 15 वर्षको सम्झौता गरेर वितरण गरिन्छ। किसानका लागि छुट्याइएका 12 वटा स्टलमा 200 टनसम्म तरकारी ल्याउँदा
400 रुपैयाँ भाडा तिर्नुपर्छ। त्योभन्दा माथि हुँदा प्रति किलो 20 पैसाको दरले शुल्क लाग्नेछ। शुल्क नलिँदा जो कोही आउने र यसको महत्व थाहा नहुने भएकाले यसमा न्यून शुल्क तोकिएको बताउँछन् कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिका अध्यक्ष समेत रहेका मन्त्रालयका प्रवक्ता घिमिरे। सबै किसानहरूलाई चाहिँ यसको मेथोडोलोजी भनौँ जुन तरिका हो त्यो जानकारी नभएको अवस्था छ। अहिले स्क्रिन भर्खर सुरु भएको छ, उहाँहरूलाई त्यसरी यसलाई जानकारी नै भएको छैन। अब बिस्तारै यो चाहिँ जानकारी हुँदै जान्छ अनि आगासम्म त भइहाल्छ। त्यस्तो होलसेल मार्केट कालीमाटी जस्तो होलसेल मार्केटमा जहाँ चाहिँ मान्छेले चाहिँ एउटा स्टल पाउनको लागि कति प्रयास गर्दाको बावजुद पनि कम्पिटिसनको कारणले पाउन सक्नुहुन्न। उहाँहरूले चाहिँ अहिले चाहिँ आलो पालो गरेर एकदम नाम मात्रको चाहिँ बुझाएर थोरै मात्रै एउटा चाहिँ फ्री गर्न हुँदैन। के भयो भने मान्छेलाई त्यसको महत्व नै थाहा हुँदैन भन्ने हिसाबले मात्रै हामीले चाहिँ अलिकति चार्ज गरेका छौँ। अब यो चाहिँ उहाँहरूले चाहिँ बुझ्दै जानुहुन्छ अनि यसमा चाहिँ उहाँहरूको चाहिँ आकर्षण बढ्दै जान्छ भन्ने हामीले लाग्छ। किसान र बिचौलिया बीच वर्षौंदेखि कायम समस्याको खिल झिक्ने र फसलको वास्तविक मूल्य किसानले पाउन् भन्ने उद्देश्यले सरकारले पहिलो पटक कालीमाटीमै किसानका लागि स्टल छुट्याएको हो। तर अधिकांश किसान सोबारे अनभिज्ञ छन्। जानकारी पाएर पनि धेरै जसो किसान स्टलमा तरकारी पुर्याउन सक्ने अवस्थामा छैनन्। सरकारले कालीमाटीमा स्टल दियो, तरकारी राखेर बेच्न पनि अनुमति दियो। तर तरकारी कसरी पुर्याउने भन्ने बारे न उपायको खोजी गरिदियो न त आफैले अग्रसरता लियो। किसानलाई अझै पनि कालीमाटी तरकारी तथा फलफूल बजारमा छुट्याइएको स्टल लासाको सुन जस्तै लाग्दैछ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। अब केही समाचार संक्षेपमा। निर्वाचन आयोगले नेपाली नागरिकताको प्रमाणपत्र भए पनि मतदाता नामावलीमा नाम दर्ता गर्न बाँकी भएकालाई जिल्ला निर्वाचन कार्यालयमा गई फोटो सहितको मतदाता नामावलीमा नाम दर्ता गराउन आग्रह गरेको छ। भक्तपुरमा परम्परागत रूपमा नयाँ वर्षमा तान्त्रिक विधि अनुसार मनाइने बिस्केट जात्राको आज लिङ्गो ठडिएको छ। गुठी संस्थानले पूजा गरेपछि भैरव र भद्रकालीको रथलाई बेलु खेल पुर्याउने बित्तिकै 55 हात लामो इन्द्रध्वजा सहितको लिङ्गो ठड्याउने परम्परा छ। वीरगञ्ज ठोरी हुराकी सडक खण्ड ठेकेदार कम्पनीले अधुरै हस्तान्तरण गरेपछि पर्साका ठोरीवासी आन्दोलित बनेका छन्। उनीहरूले काठमाडौँमा आएर प्रधानमन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री र वन तथा वातावरण मन्त्रीसँग छुट्टा छुट्टै भेटेर तत्काल सडक निर्माणको काम पूरा गर्न ध्यानाकर्षण गराएका छन्। गोर्खामा 4 जना छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले सिराञ्चोक गाउँपालिका 7 तल्लो गोहोरे स्थित जनकल्याण माविका 26 वर्षीय जलेन्द्र चौधरीलाई पक्राउ गरेको छ। एमालेको खना नेपाल पक्षले रूपन्देहीमा समानान्तर कमिटी गठन गरेको छ। सो समूहले आज राजु गुरुङको अध्यक्षतामा 205 सदस्यीय समानान्तर कमिटी निर्माण गरेको हो। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालले केही ठूला प्राकृतिक विपत्ति र कोरोना महामारीको बावजुद पनि राष्ट्रिय विकासको लक्ष्य हासिल गर्न सफल हुने दावी गर्नुभएको छ। रोजगार अनुमति प्रणाली EPS मार्फत नयाँ कामदार लैजान नसकेपछि दक्षिण कोरियामा कामदारलाई 1 वर्षको थप भिजा दिने नयाँ प्रावधान लागू भएको छ। र ट्र्याक्टरबाट खसेर गोर्खाको शहीद लखन गाउँपालिका 9 नामजुङका 13 वर्षीय बालक विवश ढकालको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो। रुकुम डायरीमा महेश केसीको नमस्कार। रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 8 मा रहेको कृषि संकलन केन्द्रको भवन प्रयोगविहीन भएको छ। वडामा उत्पादन गरिएका कृषि उपज संकलन गरी आवश्यकता र मागका आधारमा अन्य ठाउँमा पठाउने उद्देश्यले सो भवन निर्माण गरिएको थियो। गाउँपालिकाद्वारा 20 लाख रुपैयाँ लगानीमा उपभोक्ता समिति मार्फत 2076 सालमा निर्माण गरिएको भवन अझै प्रयोगमा आउन सकेको छैन। 2 वर्षसम्म कृषि संकलन केन्द्रको भवन प्रयोग नहुँदा किसानलाई समस्या भएको छ। रुकुम पश्चिमको बाफेकोट गाउँपालिका 3 सरसो काँडाका आगलागी पीडितलाई नेकपा एमाले रुकुम पश्चिमले राहत वितरण गरेको छ। सहयोग जुटाएर नेकपा एमाले ओली समूहले सरसो काँडाका 12 पीडित घर परिवारलाई खाद्यान्न सामग्री सहयोग गरेको हो। प्रति परिवार 1 बोरा चामल, 2 केजी दाल, 1 लिटर तेल र 1 किलो नुन वितरण गरिएको एमाले जिल्ला कमिटी सचिवालय सदस्य नवराज केसीले जानकारी दिनुभयो। पार्टीका केन्द्रीय सदस्य विद्यापति रिजालको समन्वयमा राहत वितरण गरिएको उहाँले बताउनुभयो। 36,800 मूल्य बराबरका खाद्यान्न सामग्री खरिद गरी वितरण गरिएको सदस्य केसीको भनाइ छ। रुकुम पूर्वको भूमि गाउँपालिकाले कृषकलाई अनुदानमा मौरी घार वितरण गर्ने भएको छ। चालु आर्थिक वर्ष 2077-78 को स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत दोस्रो चौमासिकमा सञ्चालन हुने कार्यक्रमतर्फ स्थानीय कृषकलाई 75% अनुदानमा मौरी घार वितरण गर्न लागि गाउँपालिका अध्यक्ष रामसुर बुढाले जानकारी दिनुभयो।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 7 शाखमा आयोजित खुला पुरुष डबल ब्याडमिन्टन प्रतियोगितामा कवेन्द्र पुन र हेमन्त रोकाको जोडी पहिलो भएको छ। आज भएको फाइनल खेलमा मुसिकोटका अनिल बुढा र डम्बर थापाको जोडीलाई 2-1 को सेटमा पराजित गर्दै सानीभेरीका कवेन्द्र र हेमन्तको जोडी पहिलो भएको हो। प्रतियोगितामा मुसिकोटका नरेन्द्र बोहरा र ज्वाला सिंह खड्का तथा विशाल विष्ट र अविनाश केसीको जोडी सान्तोना भएका छन्। प्रतियोगितामा जिल्लाभित्रका जम्मा 24 जोडीले भाग लिएका थिए। शाखमा अघिल्लो वर्ष स्थापना भएको मुसिकोट युथ क्लबले आफ्नो स्थापना दिवस तथा नयाँ वर्षको अवसर पारी खुल्ला ब्याडमिन्टन तथा भलिबल प्रतियोगिता आयोजना गरेको क्लबका अध्यक्ष देवीलाल विकले बताउनुभयो। हवस् त रुकुम डायरी आजलाई यति नै। महेश केसी बिदा हुन्छु, नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थमन्त्री विष्णु पौडेलले कोरोना भाइरस महामारीका कारण सिर्जित चुनौती सामना गर्ने गरी आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारी भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा मन्त्री पौडेलले बजेट निर्माणका आधारभूत सिद्धान्त आत्मसात गर्दै कोरोनाले ल्याएका चुनौती सामना गर्ने गरी बजेट ल्याइने बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटको तयारीबारे समितिमा भएको छलफलमा उहाँले कार्यान्वयनको सुनिश्चितता गरी अनुशासित बजेट निर्माण गर्ने बताउनुभयो। यस्तै कोरोना महामारीले सिर्जना गरेको चुनौती र त्यसको सामना गर्ने विषयलाई बजेटले प्राथमिकतामा राख्ने उहाँले जानकारी दिनुभयो। अरू मन्त्रालयसँग पनि समन्वय गरी बजेट निर्माण गर्ने भन्दै उहाँले सम्बन्धित मन्त्रालय नै सम्पूर्ण रूपमा जवाफदेही भएर काम गर्ने विश्वास भएकाले आफूले हस्तक्षेप नगर्ने प्रतिबद्धता जनाउनुभयो। आर्थिक वर्षको अन्त्यसम्म पनि कार्यान्वयन नहुने अवस्थाका आयोजनाका लागि भन्दा पनि कार्यान्वयनमा गइसकेका र जाने चरणमा रहेका आयोजनालाई आवश्यक बजेट विनियोजन गर्ने अर्थमन्त्री पौडेलको भनाइ थियो। शेयर कारोबार हुने साताको दोस्रो दिन आज पनि धितोपत्र बजारमा नयाँ कीर्तिमान कायम भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 23.23 अंकले उकालो लागेर 2714.79 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। 2077 सालको अन्तिम कारोबार दिन आज नेप्से परिसूचकले नयाँ रेकर्ड बनाएको हो। यसअघि हिजो 17.2 अंकले उकालो लागेको नेप्से 2691.55 बिन्दुमा पुगेको थियो। नेप्सेसँगै कारोबार रकम पनि बढेर 7 अर्ब रुपियाँ नागेको छ। नेप्सेमा आज कुल 209 कम्पनीको 76,094 कारोबारबाट 1,46,91,643 किता शेयर किनबेच भए, जस अन्तर्गत 7 अर्ब 14 करोड 31 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 6 वटा उपसमूहको सूचक उकालो लागेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी स्वास्थ्य अधिकारीहरूले कोरोना विरुद्धको खोप जोन्सन एन्ड जोन्सनको प्रयोग रोक्न आग्रह गरेका छन्। सो खोपको प्रयोगपछि केहीमा रगत जम्ने समस्या देखा परेको भन्दै उनीहरूले सो आग्रह गरेका हुन्। अमेरिकाको खाद्य तथा औषधि प्रशासन एफडीएले 68 लाख डोज खोप मध्ये 6 वटामा रगत जम्ने समस्या देखा परेको बताएको छ। न्यूयोर्क टाइम्सका अनुसार 6 वटै केसमा 18 देखि 48 वर्षको उमेर समूहका महिलाहरू रगत जम्ने समस्या देखा परेको हो, जसमध्ये एक महिलाको मृत्यु भएको र अर्की एक महिलाको अवस्था अत्यन्त गम्भीर रहेको जनाइएको छ। यसअघि अक्सफोर्ड एस्ट्राजेनेकाको खोपका कारण पनि यस्तै खाले रगत जम्ने समस्या देखा परेको अवस्थातर्फ ध्यानकर्षण गराउँदै स्वास्थ्य अधिकारीहरूले जोन्सन एन्ड जोन्सनको प्रयोग रोक्न सिफारिस गरेका हुन्। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले खाद्य बजारमा जीवित जंगली जीवजन्तुको बेचबिखन रोक्न आग्रह सहितको अन्तरिम निर्देशिका जारी गरेको छ। विश्व जीव स्वास्थ्य संगठन ओआईआई र राष्ट्रसंघीय वातावरण कार्यक्रम यूनेपको सहकार्यमा डब्ल्यूएचओले अन्तरिम निर्देशिका निर्माण गरेको जनाएको छ। डब्ल्यूएचओले ठूलो जनसंख्यालाई खाद्य तथा जीविकोपार्जनका लागि परम्परागत बजारले महत्वपूर्ण भूमिका निर्वाह गरे पनि नयाँ किसिमका रोगहरूको उत्पत्ति रोक्न जीवित जंगली जीवजन्तुको बेचबिखन रोक्नुपर्ने उल्लेख गरेको छ। डब्ल्यूएचओले भनेको छ, खासगरी जंगली जनावरहरूले मानिसमा देखा पर्ने नयाँ संक्रामक रोगहरू ल्याउन 70% भन्दा बढी भूमिका खेल्ने गरेका छन्। जंगली जनावरहरू नयाँ किसिमका रोगका मुख्य स्रोत नै हुन्। डब्ल्यूएचओले जोखिम मूल्याङ्कन नगरी यस्ता जनावर काटमार नगर्न, अन्य खाद्य पसलमा नराख्न र यस्ता जोखिमयुक्त बजारहरू तत्काल बन्द गराउन पनि सबैलाई आग्रह गरेको अल जजिराले उल्लेख गरेको छ। अब खेल प्रसंग। विराटनगरमा जारी 8औं विराट गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा संकटा क्लब र अफ्रिकन रूट्स एसोसिएसन बीच प्रतिस्पर्धा हुँदैछ। विराटनगर स्थित शहीद रंगशालामा अहिले केही बेरमा प्रतिस्पर्धा शुरू हुनेछ। पोखरामा सम्पन्न आहारा गोल्ड कपको फाइनलमा भिडेका यी दुई टोली एकसाथ नबित्दै एकअर्का विरुद्ध मैदान उत्रन लागेका हुन्। आहारा गोल्ड कपको फाइनलमा संकटासँग भोगेको हारको बदला लिने अवसर पाहुना टोली अफ्रिकनलाई छ। आजको विजेताले सेमिफाइनलमा भारतको पंजाब पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
च्याम्पियन्स लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको दोस्रो लिगमा आज राति चेल्सी र एफसी पोर्तो तथा पेरिस सेन्ट जर्मेन, पीएसजी र बायर्न म्युनिख प्रतिस्पर्धा गर्दैछन्। दुवै खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। स्पेनमा चेल्सी विरुद्ध मैदान उत्रदा एफसी पोर्तो पुनरागमन नतिजाको खोजीमा हुनेछ। पहिलो लेगमा 2-0 को जित निकालेकाले इंग्लिस क्लब चेल्सी भने दबाव मुक्त देखिन्छ। घरेलु मैदानमा बायर्न उत्रदा पीएसजी को लक्ष्य कम्तीमा बराबरीको हुनेछ। पहिलो लेगमा 3-2 को जित निकालेको फ्रान्सेली क्लब घरेलु मैदानमा सुधारिएको नतिजासँगै अन्तिम 4 मा स्थान बनाउने प्रयासमा रहेको छ। बायर्नलाई भने सेमिफाइनल प्रवेशका लागि पीएसजी विरुद्धको खेलमा निकै मेहनत आवश्यक देखिन्छ। हस्त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौं। नमस्कार।